आदरणीय दर्शकवृन्द नमस्कार। संसारभरि कोरोना भाइरस कोभिड-19 को महामारी फैलिरहेको बेला नेपालमा पनि लकडाउन भएको आज 20 दिन पूरा भइसकेको छ। यस्तो अवस्थामा ज्याला मजदुरी गरेर आफ्नो जीविका चलाउन कस्तो भइरहेको होला? यसैलाई मध्यनजर राखी आफ्ना वडाका जनता भोक शोक र रोगले ज्यान गुमाउन नपरोस् भनी चाङ्गुनारायण नगरपालिका 2 नम्बर वडाका वडा अध्यक्ष श्री शिवहरि केसी लगायत उक्त वडाका जनप्रतिनिधि स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीहरूको सक्रियतामा विपन्न परिवारलाई राहत वितरण गरिएको दृश्य यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। अहिले विश्वमा नोभेल कोरोना भाइरस कोभिड-19 को जुन एउटा सङ्क्रमण छ त्यो सङ्क्रमणले गर्दा अहिले नेपालमा चैत 21 गतेदेखि जुन लकडाउन भएको अवस्था छ र त्यो लकडाउन जुन एक आपसमा त्यो कोरोना भाइरस सङ्क्रमण नहोस् भनेर नेपाल सरकारले जुन लकडाउन गरेको छ त्यसलाई हामीले पूर्ण रूपमा पालन गर्नुपर्छ। यो लकडाउन भनेको हाम्रै लागि हो, हाम्रै स्वास्थ्यको लागि हो र यो लकडाउन सम्पूर्ण हामी नागरिकहरूले पूर्ण रूपमा पालन गर्नुपर्छ र हामी आफू पनि बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ र यस विषयमा हामी सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू एकदम संवेदनशील भएर यसमा पूर्ण रूपमा पालन गर्नुहुन म हार्दिक अनुरोध गर्छु। र यो लकडाउनको अवधिमा जुन दैनिक ज्यालादारी गरेर मजदुर गरेर खाने दाजुभाइ तथा दिदीबहिनीलाई एउटा समस्या छ, त्यो समस्यालाई हल गर्नको लागि नेपाल सरकारबाट एउटा जुन एउटा राहत प्याकेज घोषणा गरेको छ त्यो राहत प्याकेजलाई नगरपालिका र वडा कार्यालयले एउटा व्यवस्थापन गरेको अवस्था छ र त्यसलाई हाम्रो चाउना नगरपालिका वार्ड नम्बर 2 जुन साँच्चीकै एउटा दैनिक ज्यालादारी गरेर मजदुर गरेर खाने हुनुहुन्छ उहाँहरूको चाहिँ हामीले नाम सङ्कलन गऱ्यौँ र नाम सङ्कलन गरे अनुसार हामीले यस चाउना नगरपालिका वार्ड नम्बर 2 जम्मा 1053 जुन एउटा लाभग्राही हुनुहुन्छ राहत प्राप्त गर्नुपर्ने महानुभाव हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 3 ठाउँमा चाहिँ राहत वितरण गर्ने काम हामीले गरेको छौँ। एउटा हाम्रो जुन साबिक दुवाकोटी 1 को त्यो यदि वरिपरिको जुन एउटा लाभग्राही हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले काठमाडौँ मेडिकल कलेज एउटा बेसिक साइजको एउटा बिल्डिङ छ, माथिल्लो बिल्डिङ त्यो त्यहाँ एउटा वितरण केन्द्र गरेका छौँ। त्यहाँ हामीले लगभग हामीले 400 जना जतिको हामीले टार्गेट गरेका छौँ भने एउटा अर्को वितरण केन्द्र हाम्रो वडा नम्बर 2 अहिले एउटा कार्यालय एरियामा साबिक वडा नम्बर 2 र 3 त्यहाँ व्यवस्था गरेका छौँ र यहाँ हामीले 353 जनाको हामीले व्यवस्थापन गरेका छौँ भने अर्को वितरण केन्द्र हाम्रो साबिक चौकिल 8 जुन एउटा हनुमान टारमा रहेको सरकारी भवनमा चाहिँ 300 जना जतिलाई हामीले त्यो रातको व्यवस्था गरेका छौँ र यो 3 वितरण केन्द्रबाट हामीले एकैचोटि बिहान 10 बजेबाट हामीले 2 बजीसम्म भनेका छौँ र लाभग्राही आउने बेलासम्म हामीले 5 बजीसम्म पनि हामी कुरेर उहाँलाई रात जुन प्याकेज हामी वितरण गर्छौँ र त्यो रात प्याकेजले निश्चित रूपमा पनि उहाँलाई एउटा जुन अहिले लकडाउनको कारणले गर्दा उहाँको रोजीरोटी खुसिएको छ जुन समस्या छ त्यो समस्यालाई चाहिँ हल गर्नलाई एकदम टेवा पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ र अझ पनि कयौँ मान्छेहरूको चाहिँ हाम्रो नाम छुटेको भन्ने कुरो आइरहेको छ वडामा उहाँलाई पनि हामीले नगरपालिकासँग समन्वय गरेर थप राहतको व्यवस्था गर्न हामी नगरपालिका अनुरोध गर्छौँ र त्यो रात आएपछि फेरि पुनः हामी घर घर गएर को छुटेको छ उहाँहरूको लगत सङ्कलन गरेर पुनः हामी रात वितरण गर्ने व्यवस्था मिलाउने छौँ भने जुन अहिले यो विश्वव्यापी रूपमा फैलिएको जुन कोरोना भाइरस जुन कोभिड-19 छ यसबाट बच्नको लागि हामी एकदम सचेत हुनुपर्छ, हामी डराउनु हुँदैन र यसलाई चाहिँ हामी संयमित भएर एउटा सचेत हुनुपर्छ र एउटा सामाजिक दूरी पनि हामीले ज्ञाप गर्नुपर्छ, आफ्नो घरबाट बाहिर नछिने र हामीले नेपाल सरकारले दिएको निर्देशन मान्नुपर्छ र जुन हामीले चाडपर्वहरू छ त्यो चाडपर्व पनि हामीले पहिला आफ्नो भेला भएर हामी त्यो नमनाउँ, हामीले घरमै हाँसी खुसी मनाउँ र हामीले 1 महिना 2 महिना अहिले दुःख गरे पश्चात हाम्रो परिवार हाम्रो समाज सबलाई एउटा राम्रो हुन्छ भने हामीले 1-2 महिना हामीले कष्ट गरेर यो लकडाउनलाई हामीले पूर्ण रूपमा पालना गरेर जुन यो विश्वव्यापी रूपमा फैलिरहेको एउटा कोरोना भाइरस कोभिड-19 चाहिँ एउटा जुन एउटा सङ्क्रमण भइरहेछ त्यो सङ्क्रमणलाई एउटा नियन्त्रण नहुन्जेलसम्म हामी समित भएर र सचेत भएर हामी आफू पनि बचौँ र अरूलाई पनि बचौँ भन्ने यो अभियानमा लाग्न हुन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म हार्दिक अनुरोध गर्छु।
हाम्रो वार्ड नम्बर दुईमा जुन एउटा जनघनत्व बढी भएको कारणले गर्दा यहाँ दैनिक ज्यादादारी मजदुरी गर्ने दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ र उहाँको हामीले अहिलेसम्म 1053 जनाको नाम सङ्कलन गरेर आज रातको व्यवस्थापन गऱ्यौँ र यो रात वितरण गर्ने क्रममा यदि साँच्चीकै त्यस्ता पीडित मान्छेहरूको नाम छुटेको छ भने हामी त्यो नामहरू सङ्कलन गरेर नगरपालिकालाई अनुरोध गरेर थप रातको व्यवस्था पनि हामीले गर्नेछौँ छुटेको मानवहरूको र यो विषयमा यो समयमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हामी संयमित भयौँ र संयमित भएर हामी यो जुन कोरोना भाइरस COVID-19 एउटा जुन एउटा सङ्क्रमण छ यसलाई चाहिँ बाटो बद्लनलाई हामी सचेत हुनुपर्छ र हामीसँग नजिकै आइरहेको एउटा नव वर्ष छ 2077 सालले हामीहरूलाई जुन एउटा कोरोना भाइरससँग लड्ने शक्ति प्राप्त होस् र जुन हाम्रो मनाउने जुन एउटा विशेष जात्रा छ हाम्रो स्थानीय पर्वहरू छ त्यो स्थानीय पर्वलाई हामी जम्मा भएर नमनाउँ किनभने जब हामी जम्मा हुन्छौँ त्यो बेला हामीले सङ्क्रमण गर्ने प्रबल सम्भावना हुन्छ त्यसले गर्दा घर घरमा हामीले चाहिँ आफ्नो चाडपर्वहरू मनाउँ जम्मा नहौँ र यदि यो अभियानमा कुनै मानिस दाजुभाइ तथा दिदीबहिनीको नाम छुट्नु भएको छ भने त्यस्ता पीडित मान्छेहरूलाई हामी विभिन्न संस्था अथवा नगरपालिकासँग समन्वय गरेर त्यस्ता जुन दैनिक ज्याला मजदुर गर्नेको नामहरू हामी पछि फेरि सङ्कलन गरेर हामी फेरि रात वितरण गर्ने प्रयास गर्छौँ र जुन यो अभियानमा जुन हाम्रो वडा स्तरीय विपद व्यवस्थापन समितिका संयोजक तथा सचिवहरू राजनीतिक पार्टीका प्रतिनिधिहरूले जुन एउटा सहयोग गर्नुभएको छ त्यसको लागि म यहाँ सम्पूर्ण सहयोग गर्नुहुने कर्मचारी मित्रहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो लकडाउनको समयमा हामी हिँड्ने पसल गरेर चिया खाने अनि त्यसपछि मनिवा गर्ने इभिनिङ वाक गर्ने र एउटा हेल्थ चेक गर्ने जुन एउटा केही पर्सेन्टमा हामीले देखेका छौँ त्यो विनम्रतापूर्वक म नमस्कारका साथ यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो लकडाउनमा हामी घरबाट बाहिर नसियौँ यो पूर्ण रूपमा पालन गरौँ यो लकडाउन भनेको हाम्रै लागि हो हाम्रै सुरक्षाको लागि हो त्यसले गर्दा यसलाई पूर्ण रूपमा पालन गरेर यो कोरोना भाइरसबाट हामी आफू पनि बचौँ र अरूलाई पनि बचौँ भन्दै यहाँहरू सम्पूर्णलाई एउटा समित भएर धैर्यता साथ बसेर एउटा सचेत भएर यो कोरोना भाइरस जुन एउटा सङ्क्रमण छ यो सङ्क्रमणबाट हामी बच्नको लागि हामी सचेत हौँ लकडाउनलाई पूर्ण रूपमा पालन गरौँ र नेपाल सरकारले दिएको जुन निर्देशन छ त्यसलाई अक्षरश पालना गर्नुहुन म सम्पूर्ण वडावासी र सम्पूर्ण दाजुभाइ तथा दिदीहरूलाई हार्दिक अनुरोध गर्दै अहिले यहाँहरूमा बिदा हुन्छु धन्यवाद नमस्कार।